नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज हामी आलु चपको रेसिपी लिएर आएका छौँ। आलु चप खाजा र नास्ताको रूपमा खाइने परिकार हो। यसको लागि हामीलाई मुछेको आलु र ब्याटरको लागि बेसन कोटिङको आवश्यकता पर्दछ। सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। चपको लागि उमालेको आलु, मसिनो गरी काटिएको प्याज, गरम मसला, धुलो रातो खुर्सानी, हरियो धनियाँ, हरियो खुर्सानी, तेल, नुन स्वादअनुसार, बेसार, जिराको धुलो, त्यसै गरी ब्याटरको लागि बेसन, पानी र गार्निसको लागि बन्दा पुदिना र कागती। अब चप बनाउनको लागि आलुमा प्याज, हरियो धनियाँ, मसिनो गरी काटिएको हरियो खुर्सानी, रातो धुलो खुर्सानी, त्यसै गरी बेसार, नुन स्वादअनुसार, जिराको धुलो र गरम मसला। र अब सबै सामग्रीहरूलाई सफा हातले मिक्स गरौँ। मिक्स गर्दा हामीले सबै सामग्रीहरूलाई आलुमा राम्ररी मिसिने गरी मोल्नु पर्दछ। मिक्सलाई धेरै मसिनो पनि नगर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो आलुको मिक्स पनि तयार भइसकेको छ। त्यसै गरी ब्याटरको लागि बेसनमा बेसार, नुन, धुलो खुर्सानी, र पानी राखेर बिस्तारै मिक्स गरौँ। पानी थोरै थोरै गर्दै हाल्नुपर्ने हुन्छ, त्यसो गर्दा लम्प्सहरू पर्दैन। अब हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। अब हातमा राम्रोसँग तेल लगाएर चप बनाउन सुरु गरौँ। मैले तेल लगाएकी छु, हजुरहरूले पानीको पनि प्रयोग गर्न सक्नुहुन्छ। तेल अथवा पानी लगाउँदा हातमा आलु चप्किँदैन। चप हजुरहरूले आफूलाई मनपर्ने सेप र साइजको बनाउन सक्नुहुन्छ। मैले गोलाकार बनाएको छु। मैले चाहिँ यसरी बनाएर राखेकी छु। अब प्यानमा तेल तताउनु बसालौँ। तेल तातिसकेपछि अघि बनाएको चपलाई यसरी ब्याटरमा राम्रोसँग सबैतिर लाग्ने गरी डुबाउँ र भइसकेपछि एक एक गरी फ्राई गरौँ। फ्राई गर्दा हामीले धेरै नजिकबाट पनि राख्नु हुँदैन, तेल उछिटिएर पोल्न सक्छ। हेर्नुहोस् त, हामीले सबै राखिसकेका छौँ। अब एक साइडलाई 2 मिनेट जति गोल्डन ब्राउन गरी पकाउनु पर्छ।
गोल्डन ब्राउन पनि भइसकेको छ। अब एक एक गरी यसरी नै पल्टाउँदै जाउँ। अब अर्को साइड पनि यसै गरी गोल्डन ब्राउन हुने गरी 2 मिनेट जति पकाउनु पर्छ। ल हेर्नुस् त हाम्रो दुवै साइडमा गोल्डन कलर आइसकेको छ। जब यो फ्राई हल्का भएर तेलमा तैरिन थाल्छ, यो पाकिसक्यो भन्ने बुझ्नुपर्छ। अब आलु चप पाकिसकेको छ। यसलाई हजुरहरूले प्लेटिङ गरेर मन पर्ने सससँग खान सक्नुहुन्छ। हेर्नुस् त मैले यसरी प्लेटिङ गरेर देखाएकी छु। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नका लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनु होला। धन्यवाद।